नमस्कार सम्पूर्ण। आज चाहिँ हामीहरू वेभ एन्ड ओसिलेसनको न्युमेरिकलको सेकेन्ड पार्ट लिएर आएका छौँ। फर्स्ट पार्टमा चाहिँ हामीले 7 नम्बरसम्म चाहिँ सोल्भ गरेका थियौँ। आज चाहिँ हामीहरू 8 देखि सोल्भ गर्नेछौँ। 8 नम्बरमा चाहिँ हामीलाई दिएको मास अफ सोधेको छ। मास अफ 2 kg सस्पेन्डेड। मास कति दिएको छ? 2 kg इज सस्पेन्डेड फ्रम स्प्रिङ अफ स्प्रिङ कन्स्टेन्ट हामीहरूलाई 18 न्युटन पर मिटर दिएको छ। इफ द अनड्याम्ड फ्रिक्वेन्सी इज, मैले चाहिँ अनड्याम्डलाई चाहिँ एफले डिनोट गरेँ र ड्याम्डलाई चाहिँ एफडीले डिनोट गरेँ। अनड्याम्ड फ्रिक्वेन्सी एफ चाहिँ के छ अरे 2/√3 टाइम्स ड्याम्ड फ्रिक्वेन्सी छ अरे। भनेपछि वाट विल बी द ड्याम्पिङ फ्याक्टर, बीको भ्यालु कति होला त्यो निकाल भन्छ। अब हामीलाई थाहा ड्याम्पिङ फ्रिक्वेन्सीको भ्यालु के अरे फर्मुला के छ रिलेटेड, फर्मुला रिलेटेड यो छ एफडी इज इक्वल्स टु 1/2π√k/-k/m - b/2m को होल स्क्वायर हुन्छ है त। यो हामीहरूको ड्याम्डको कन्डिसनमा है त। अनड्याम्डको लागि के हुन्छ, यो बीको भ्यालु के भइदिन्छ? 0 हुन्छ के। त यदि बीको भ्यालु 0 भनेपछि सबै टर्म 0 भयो नि। 1/2π√k/m हुन्छ। कन्डिसन दिएको छ, सिधै एप्लाई गरिदिने के फर्मुला। एफ कति आयो? 1/2π√k/m विच इज इक्वल्स टु 2/√3 टाइम्स एफडी कति हो? 1/2π 1/2π√k/m -√k/m -b/2m को होल स्क्वायर। यो आयो नि। अब यसलाई के गरिदिने? सोल्भ गरिदिने। अब सोल्भ गर्ने बित्तिकै हामीले सिम्पली बी स्क्वायर इज इक्वल्स टु के आउँछ? km आउँछ कि। यसलाई यदि सोल्भ गर्ने भनेपछि कति आउँछ त? बी स्क्वायर इज इक्वल्स टु km आउँछ। र बी स्क्वायर इज इक्वल्स टु km, के को भ्यालु थाहा निकाल्नुपर्ने के बी हो नि। के को भ्यालु हामीलाई थाहा 18 न्युटन पर मिटर हो। दिस इम्प्लाइज बी स्क्वायर इज इक्वल्स टु 18 इन्टु मास हामीलाई दिएको छ 2। त यहीँबाट बी को भ्यालु हामीले कति निकाल्न सक्छौँ त? सिम्पली 6 kg पर सेकेन्ड आउँछ। 6 kg पर सेकेन्ड आउँछ। यो नै हामीहरूको के हो? ड्याम्पिङ कन्स्टेन्टको भ्यालु यति नै हो, के अरे ड्याम्पिङ फ्याक्टरको भ्यालु हो। अब 9th नम्बर न्युमेरिकल हेरौँ। 9th मा हामीलाई सोधेको छ 750 ग्राम मास कति दिएको छ? 750 ग्राम दिएको छ। विच इज इक्वल्स टु 0.75 kg आयो नि। र अर्को के दिएको छ हामीलाई? 750 ग्राम ब्लक ओसिलेट्स अन द इन्ड अफ द स्प्रिङ विच इज फोर्स कन्स्टेन्टको भ्यालु दिएको छ। के को भ्यालु दिएको हामीलाई? 56 न्युटन पर मिटर दिएको छ। 56 न्युटन पर मिटर। मास मुभ्स अन अ फ्लुइड विच अफर्स अ रेजिस्टिभ फोर्स। एफ इज इक्वल्स टु कति दिएको छ? रेजिस्टिभ फोर्स एफ इज इक्वल्स टु माइनस बीभी। र यहाँ हामीलाई बी को भ्यालु दिएको छ। बी को भ्यालु कति दिएको छ त? 0.616 0.162 न्युटन सेकेन्ड पर मिटर दिएको छ। वाट इज द पिरियड अफ द ओसिलेसन? टी निकाल्नु पर्ने अरे कति हुन्छ। अब यो कन्डिसन कुन भएको? फ्लुइड भएको हुनाले यहाँ रेजिस्टिभ फोर्स चाहिँ त्यसले अफर गरिराख भनेपछि ड्याम्पिङमा गइराख घटिराख नि त त्यहाँ केही कुरा। भनेपछि हामीहरूले भर्खरै अहिले ड्याम्पिङ 8 नम्बरमा चाहिँ हामीहरूले के सोल्भ गरेको थियो? ड्याम्ड र अनड्याम्ड कन्डिसनको फ्रिक्वेन्सी रिलेटेड न्युमेरिकल चाहिँ सोल्भ गरेको थियो। एफ इज इक्वल्स टु कति थियो त्यहाँ हामीले? एफडीले जनाएको थियो 1/2π√k/m -b/2m को होल स्क्वायर थियो ड्याम्ड कन्डिसनमा। भनेपछि यो नि त्यही कन्डिसन हो क्या। यहाँ चाहिँ फ्लुइड छ नि, त्यसले रेजिस्टेन्स अफर गरिराख क्या। त्यही भएर त्यो हामीहरूको ड्याम्ड कन्डिसनको केस हो यहाँ चाहिँ। अब यो टाइम पिरियडको लागि के होला? 1/f हुने भयो। त टी इज इक्वल्स टु के हुने भयो? 2π/√k/m -b/2m को होल स्क्वायर हुने भयो। अब यहाँ हामीलाई भ्यालु के को दिएको छैन। के को भ्यालु दिएको छ? एम को नि दिएको छ। बी को भ्यालु दिएकै छ। एम को भ्यालु दिएको छ। सिम्पली भ्यालु सब्स्टिट्युट गरिदिने। 2π/√k को भ्यालु कति दिएको छ हामीलाई? 56 दिएको छ। डिभाइडेड बाई एम को भ्यालु 0.75 भयो माइनस बी को भ्यालु हामीलाई 0.162 डिभाइडेड बाई 2 इन्टु 0.75 मास दिएको छ। यसको चाहिँ के हुन्छ? होल स्क्वायर हुन्छ। विच इज इक्वल्स टु कति भयो त हामीहरूको यो टाइम पिरियड कति हुन आयो त?
0.7268 सेकेन्ड आउँछ 0.7268 सेकेन्ड आउँछ यति नै यसको आन्सर हो। अब 10th प्रब्लम हेरौँ। डिराइभ के अरे एन ओसिलेटरी मोसन अफ बडी इज रिप्रेजेन्टेड बाई एउटा इक्वेसन दिएको छ y इज इक्वल्स टु ए पावर आई ओमेगा टी ए पावर आई ओमेगा टी दिएको छ वेयर y इज द डिस्प्लेसमेन्ट हो y चाहिँ हैन यो अब यो इन टाइम टी समयमा भएको डिस्प्लेसमेन्ट हो ए चाहिँ हामीहरूको एम्प्लिट्युड हुने भयो त्यसैगरी ओमेगा चाहिँ हामीहरूको एङ्गुलर फ्रिक्वेन्सी हो सो द्याट द मोसन इज सिम्पल हार्मोनिक यो मोसनले चाहिँ सिम्पल हार्मोनिक देखाउनु पर्ने अरे भनेपछि यसलाई हामीले मैले के गरेँ भन्दाखेरि डिफ्रेन्सिएट इट विथ रेस्पेक्ट टु टी मा चाहिँ मैले डिफ्रेन्सिएट गरेर के पाएँ त वी गेट हामीले के पायौँ dy बाई dt इज इक्वल्स टु आई ओमेगा ए पावर आई ओमेगा टी आउँछ यो चाहिँ यसलाई टी को रिस्पेक्टमा डिफ्रेन्सिएट गर्दाखेरि अझ के गर्ने अगेन डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु टी d2y बाई dt2 इज इक्वल्स टु आई स्क्वायर ओमेगा स्क्वायर ए पावर आई ओमेगा टी भयो यो चाहिँ हैन। अब यो आई स्क्वायर हामीहरूको आयोटा आई स्क्वायर भयो अनि त्यो चाहिँ -1 हुन्छ -1 चाहिँ माइनस ओमेगा स्क्वायर ए पावर आई ओमेगा टी भयो। अब यो e पावर आई ओमेगा टी भन्नु के हो माइनस ओमेगा स्क्वायर y हो सिन्स फ्रम फर्स्ट हैन त्यसलाई यतापट्टि ल्याउँदाखेरि d2y बाई dt2 प्लस ओमेगा स्क्वायर y इज इक्वल्स टु कति आयो त 0 आयो यसले नै के डिनोट गर्यो हेन्स मोसन इज हेन्स के अरे वेभ जुन इक्वेसन दिएको छ नि वेभ वाज द सो द्याट द मोसन इज सिम्पल हार्मोनिक हेन्स द मोसन इज सिम्पल हार्मोनिक यति नै यसको सोल्युसन हो। 11th नम्बर न्युमेरिकल हेरौँ। डिराइभ अ रिलेसन टु डिटरमाइन द रेडियस अफ गाइरेसन अफ अ कम्पाउन्ड पेन्डुलम भन्छ। हामीले चाहिँ त्यो कुनै एउटा सर्टेन कन्डिसनलाई चाहिँ फलोअप गरेर सर्टेन फर्मुलालाई फलोअप गरेर के इज इक्वल्स टु रुट ओभर L1 L2 सम्म पुग्नुपर्ने हो। त्यसका लागि मैले सुरुमा के लिए त भन्दाखेरि टाइम पिरियड अफ द कम्पाउन्ड पेन्डुलम लिए है त कति हुन्छ 2 पाई रुट ओभर के स्क्वायर प्लस L1 स्क्वायर डिवाइडेड बाई जी L1 लिए मैले यो अब यसलाई के गरिदिएँ मैले यो L1 तल माथि काटिने हिसाबले 2 पाई रुट ओभर के स्क्वायर बाई L1 भयो प्लस 1 डिवाइडेड बाई जी L1 भयो है त यो चाहिँ के स्क्वायर बाई यो L1 हामीलाई 11th मा 11th न्युमेरिकल छ थ्योरी रिलेटेड छ यो चाहिँ डिराइभ अ रिलेसन टु डिटरमाइन द रेडियस अफ गाइरेसन अफ अ कम्पाउन्ड पेन्डुलम भन्छ। रेडियस अफ गाइरेसन अफ कम्पाउन्ड पेन्डुलम कति हो के इज इक्वल्स टु रुट ओभर L1 L2 हो है त र मैले यहाँ युज भएको के चाहिँ रेडियस अफ गाइरेसन भइहाल्यो L1 चाहिँ हामीहरूको के हो डिस्टेन्स हो डिस्टेन्स बिट्विन के त पोइन्ट अफ ओसिलेसन के अरे पोइन्ट अफ सस्पेन्सन एन्ड पोइन्ट अफ के अरे सिजी सेन्टर अफ ग्राभिटी बडीको सिजी हुन्छ नि जुन एन्ड सिजी त्यसै गरी L2 चाहिँ के हो त हामीहरूको सिजी देखि लिएर डिस्टेन्स बिट्विन सिजी एन्ड पोइन्ट अफ ओसिलेसन एस डिस्टेन्स बिट्विन सिजी एन्ड पोइन्ट अफ ओसिलेसन। अब हामीलाई थाहा छ कम्पाउन्ड पेन्डुलमको टाइम पिरियड कति हुन्छ t इज इक्वल्स टु 2 पाई रुट ओभर के स्क्वायर प्लस L1 स्क्वायर डिवाइडेड बाई
GL1 हुन्छ है त। अब मैले यो L1 तलको काटिने हिसाबले के गरेँ, कमन ल्याएँ माथिकोलाई 2 पाई रुट ओभर k स्क्वायर बाई L1 प्लस L1 डिभाइडेड बाई जी आयो, सबै रुट भित्र नै हो। र अर्को थाहा छ हामीलाई टाइम पिरियड के हुन्छ, t इजिकल्स टु 2 पाई रुट ओभर क्यापिटल L बाई जी लिए। यो क्यापिटल L भन्नु के हो, जहाँ चाहिँ क्यापिटल L भन्नु L1 प्लस L2 हो है त। यो चाहिँ इक्विभलेन्ट लेन्थ हो सिम्पल के अरे पेन्डुलमको। र यो दुईटै एक्सप्रेसनबाट हेर त, यो सेकेन्ड एक्सप्रेसन हो हामीहरूको। यो दुईटैबाट कम्पेरिजन गर्दाखेरि के देख्यो त, k स्क्वायर बाई L1 प्लस L1 इजिकल्स टु क्यापिटल विच इजिकल्स टु L1 प्लस L2 भयो। र यो L1 र L1 मैले काटिदिएँ। यो k स्क्वायर इजिकल्स टु के आयो त, L1 L2 आयो। दिस इम्प्लाइज k इजिकल्स टु रुट ओभर L1 L2 भयो। यति नै यसको प्रुफ हो। 12 नम्बर न्युमेरिकल हेरौँ। 12 नम्बरमा हामीलाई सोधेको छ क्वेसन छ, अ सोलिड स्पियर अफ मास 2 kg। मास कति दिएको छ हामीलाई, 2 kg दिएको छ। मास कति छ, 2 kg छ। एन्ड डायमिटर दिएको छ, मैले सिधै रेडियस लिए त्यसको चाहिँ। डायमिटर हामीलाई कति दिएको छ, 0.30 दिएको छ, मैले 0.15 लिए। रेडियस कति भयो त, आधी भयो, 0.15 मिटर भयो। अगाडि यो डायमिटर दियो, मास दियो होइन। एन्ड सस्पेन्डेड अन वायर, फाइन्ड द पिरियड अफ द एङ्गुलर ओसिलेसन भन्छ। टी निकाल, पिरियड निकाल। फर द स्मल डिस्प्लेसमेन्ट इफ द टर्क कन्स्टेन्ट अफ द वायर। टर्क कन्स्टेन्ट भन्नु के हो हामीहरूको, सी हो है त। विच इज इक्वल्स टु पाई इटा आर पावर 4 कति हुन्छ त, सी को भ्याल्यु पाई इटा आर पावर 4 अपन 2L हुन्छ है त। तर अहिले यहाँ हामीलाई फर्मुला चाहिएन, सिधै के दिएको छ, भ्याल्यु दिएको छ कति, 6 × 10⁻³ 6 × 10⁻³ न्युटन मिटर पर रेडियन, न्युटन मिटर पर रेडियन दिएको छ। सोधेको के छ, टी सोधेको छ। भनेपछि हामीलाई के अरे टोर्सनल कन्स्टेन्टसँग रिलेटेड टाइम पिरियडको फर्मुला के थियो, टी इजिकल टु 2 पाई रुट ओभर आई बाई सी हो थाहा हामीलाई। अब यहाँ आई के हो त, मोमेन्ट अफ इनर्सिया। अब यो कन्डिसनमा हामीलाई क्वेसनमा के दिएको छ भन्दाखेरि सोलिड स्पियर दिएको हुनाले मोमेन्ट अफ इनर्सिया सोलिड स्पियरको लागि के हुन्छ त, 2/5 m r स्क्वायर हुन्छ। r को भ्याल्यु थाहा, m को भ्याल्यु थाहा, आई हाल्यो, सिधै भ्याल्यु राखिदिने, सोल्भ गर्ने। र फाइनली आन्सर कति आउँछ त हामीहरूको 10.9 सेकेन्ड आउँछ। यो नै आन्सर हो। 30 नम्बर न्युमेरिकल छ, एट टी इजिकल्स टु 0 भन्छ। 0 सेकेन्डमा सुरुको बेला छ, इनिसियल कन्डिसनमा डिस्प्लेसमेन्ट x नट दिएको छ हामीलाई ब्लकको। x नट अफ द ब्लक इन ए लिनियर ओसिलेटर इज कति दिएको छ, -8.50 सेन्टिमिटर दिएको छ। हामीले त्यसलाई मिटरमा कन्भर्ट गरेर स्ट्यान्डर्ड एसआईमा। द ब्लक्स भेलोसिटी V0 देन इज कति दिएको छ, भेलोसिटी 0.920 मिटर पर सेकेन्ड दिएको छ। एसलेसन दिएको छ 47 मिटर पर सेकेन्ड स्क्वायर दिएको छ। हामीलाई के निकाल्न के सोधेको छ भन्दाखेरि एङ्गुलर फ्रिक्वेन्सी कति हुन्छ, त्यसै गरी फेज कन्स्टेन्ट चाहिँ कति हुन्छ त्यो सोधेको छ। हामीलाई रिलेसन थाहा, एसेलरेसन इजिकल्स टु कति हुन्छ त, एसेलरेसन इजिकल्स टु ए इजिकल्स टु माइनस ओमेगा स्क्वायर एक्स हुन्छ। एक्स को भ्याल्यु थाहा नि, एक्स नट हो नि त, हो कि नै। एसेलरेसनको नि थाहा, ए नट हो। त ओमेगा इजिकल्स टु निकाल्न पायो नि त यहीँबाट। ओमेगा इजिकल्स टु कति आयो त, सिधै हामीले लेख्न पायो, भ्याल्यु सब्स्टिट्युट गरिदिने, 23.5 रेडियन पर सेकेन्ड। त्यसै गरी सेकेन्डमा छ हामीहरूलाई अल्फा भन्नु, हामीहरूको के हो, फेज कन्स्टेन्ट हो। त बीमा अल्फा इजिकल्स टु वाट छ त, tan अल्फा इजिकल्स टु के हुन्छ त, फर्मुला हामीहरूलाई थाहा, त्यो tan अल्फा फर्मुला भी बाई के हुन्छ, ए ओमेगा हुन्छ है त। tan अल्फा इजिकल्स टु के हुन्छ, भी बाई ए ओमेगा हुन्छ। अल्फा इजिकल्स टु कति आयो त, tan इन्भर्स अफ भी। अब यहाँ जुन अब भी नट लिने हो, ए नट ओमेगा नट, भी नट बाई ए नट ओमेगा नट इजिकल्स टु कति आयो त, 25
डिग्री आयो यति चाहिँ यति नै यसको आन्सर भयो 14 नंबर न्यूमेरिकल हेरौं अ 0.5 kg body oscillates in a simple harmonic motion मास दिएको छ हामीलाई 0.5 kg on a spring that when extended 2 mm extension दिएको छ 2 mm equilibrium position from its equilibrium position has 8 Newton restoring force दिएको छ हामीलाई 8 Newton अनि त्यसैगरी what are the angular frequency of the oscillation एंगुलर फ्रिक्वेन्सी कति हुन्छ त्यो ओसिलेसनको र त्यसैगरी क्यापेसिटेन्स नि कति हुन्छ त्यो निकाल भन्छ विथ द सेम पिरियड अफ इफ इन्डक्टर चाहिँ त्यहाँ युज भएको कति अरे 5 हेनरी चाहिँ इन्डक्टर युज भएको छ भनेपछि हामीलाई एंगुलर फ्रिक्वेन्सी र क्यापेसिटेन्सको भ्यालु क्याल्कुलेट गर्न सोधेको छ सुरुमा हामीहरु चाहिँ कहाँदेखि सुरु गर्छौं त भन्दाखेरि हुक्स लबाट है त फ्रम हुक्स लले हामीलाई के दिएको छ F = kx भनेपछि यहाँ चाहिँ हामीले के गर्यो म्याग्निट्युड मात्र लिएको है त टेकिङ ओन्ली म्याग्निट्युड टेकिङ ओन्ली म्याग्निट्युड मात्र यहाँ लियो हैन अब यो f थाहा के थाहा छैन x थाहा भनेपछि k को भ्यालु सजिलै निकाल्न सक्यो नि त f/x भयो र k को भ्यालु कति आयो त 4000 न्यूटन पर मिटर आयो है त अहिले यहाँ चाहिँ 4000 न्यूटन पर मिटर आयो f को भ्यालु सब्स्टिट्युट गर्ने x को भ्यालु सब्स्टिट्युट गर्ने k को भ्यालु आइसक्यो अब हामीलाई थाहा यो के रे एंगुलर फ्रिक्वेन्सी भन्नु ओमेगा हो ओमेगा भन्नु के हो हामीहरुको 2πf हो नि त ओमेगा = 2πf हो र f = त कति हुन्छ 1/2π√k/m हुन्छ हामीहरुको के हो ओमेगा = के हो 2πf हो which is equals to के भयो 2πf भन्नु के हो हामीहरुको 1/2π√k/m हो 2π काटियो मात्रै के बाँकी रह्यो त √k/m मात्रै बाँकी रह्यो अब भ्यालु सब्स्टिट्युट गर्दिने के को भ्यालु हामीलाई थाहा √ कति 4000 डिवाइडेड बाइ m को भ्यालु कति छ मास को 0.5 दिएको छ र यसको भ्यालु कति आउँछ त हामीलाई सिम्पली ओमेगा को भ्यालु चाहिँ दिएको छैन यसलाई चाहिँ 2πf फ्रिक्वेन्सीमै दिएको छ f को भ्यालु चाहिँ कति आएको छ त 25.23 हर्ज आएको छ तर क्वेशनमा चाहिँ हामीलाई एंगुलर फ्रिक्वेन्सी सोधेको छ यति यो क्याल्कुलेट गर्ने अनि यो चाहिँ हाम्रो रेडियनमा आन्सर राख्दिने रेडियन पर सेकेन्ड अर्को छ हामीलाई क्यापेसिटेन्स सोधेको छ है त अब क्यापेसिटेन्सको लागि के गर्ने त भन्दाखेरि यहाँ चाहिँ के भएको छ ओसिलेसन भएको छ नि हो त त्यो ओसिलेसन भएको हुनाले यहाँ दुईटा एउटा हामीले चाहिँ कन्डिसन अप्लाई गर्नुपर्ने हुन्छ फ्रिक्वेन्सी चाहिँ के हुनु पर्यो बराबर हुनु पर्यो सुरुको अगाडिको त्यो क्यापेसिटेन्स जोड्नु भन्दा पहिलाको र पछिको फ्रिक्वेन्सी जुन यो अब यो के रे 1/2π√k/m छ नि त्यो र हामीहरुको एलसी ओसिलेसनको फ्रिक्वेन्सी 1/2π√k/m को यो फ्रिक्वेन्सी नै which is equals to k सँग बराबर हुनु पर्यो त 1/2π√LC सँग बराबर हुनु पर्यो अब यहीबाट हामीलाई थाहा नभएको क्वान्टिटी कुन छ k को भ्यालु थाहा 4000 न्यूटन m को भ्यालु नि थाहा कति त 0.5 2π अलरेडी कन्स्टेन्ट यो काटिहाले सिधै कति आयो त √k को भ्यालु कति छ 4000 डिवाइडेड बाइ मास कति छ 0.5 दिएको छ which is equals to 1/2π त काटिहाल्यो √LC l को भ्यालु हामीलाई दिएको छ 5 cr यहीबाट हामीहरुको c को भ्यालु कति आउँछ त क्यापेसिटेन्सको भ्यालु 25 into 10⁻⁻6 farad भयो which is equals to 25 microfarad यति नै आन्सर हो र त्यसैगरी 15 नम्बरमा छ हामीहरुसँग क्वेशन अ वायर हैज अ टोर्सनल कन्स्टेन्ट अफ 2 न्यूटन मिटर पर रेडियन दिएको छ टोर्सनल कन्स्टेन्टलाई हामीले के ले जनाएको थियौं त c ले जनाएका थियौं c = कति दिएको छ त हामीलाई 2 न्यूटन मिटर पर रेडियन दिएको छ हो त्यसैगरी अ डिस्क अफ रेडियस 5 सेन्टिमिटर त्यो डिस्कको रेडियस कति दिएको छ त हामीलाई 5 सेन्टिमिटर दिएको छ
एन्ड मास 100 ग्राम र त्यस डिस्ककै मास कति छ त 100 ग्राम इज सस्पेन्डेड एट इट्स सेन्टर हो हामीले जान्नुपर्ने यहीँनिर हो ख्याल गर्नुपर्ने एट सेन्टर त्यसको सेन्टरबाट त्यो झुन्ड्याइएको छ व्हाट इज द फ्रिक्वेन्सी अफ द टोर्सनल ओसिलेसनको चाहिँ फ्रिक्वेन्सी कति होला त त्यो हामीलाई चाहिँ क्याल्कुलेट गर्न भनेको छ हामीलाई थाहा टाइम पिरियड इजिकल टु कति हुन्छ 2 पाई रुट ओभर आई बाई सी हुन्छ आई भन्नु हामीहरूको के हो मोमेन्ट अफ इनर्सिया हुने भयो र सी चाहिँ के हो टोर्सनल कन्स्टेन्ट हो आई अब यो यहीबाट एफ इजिकल टु त अब हामीलाई टाइम पिरियड आएपछि त सजिलै हामीले फ्रिक्वेन्सी क्याल्कुलेट गर्न सक्छौँ 1/t गरिदिने त्यो त्यही हर्ज त्यही फ्रिक्वेन्सी हुने भयो अब यहाँ आई दिएको छैन आई निकाल्नलाई हामीलाई हिन्टको रूपमा के दिएको छ त मास र रेडियस दिएको छ त अब यो एट सेन्टर भएको हुनाले मोमेन्ट अफ इनर्सिया अब डिस्क एट सेन्टरको फर्मुला हामीलाई थाहा हुनु पर्यो आई इजिकल टु कति हुन्छ त 1/2 mr स्क्वायर हुन्छ हाफ mr स्क्वायर विच इज इक्वल्स टु कति हुने भयो त भ्यालु सब्स्टिट्युट गरिदिउँ 1/2 m कति दिएको छ 100 ग्राम दिएको छ 10⁻³ गरे इन्टु आर चाहिँ हामीलाई कति दिएको छ त 5 सेन्टिमिटर भनेपछि 5 × 10⁻² का होल स्क्वायर भयो विच इज कति आउँछ त 1/8000 केजी मिटर स्क्वायर विच इज इक्वल्स टु कति हुन्छ त 0.00000.123 केजी मिटर स्क्वायर हुन्छ अब के गर्ने सिधै फर्मुलामा राखिदिने कति हुन्छ त t इजिकल्स टु 2 पाई रुट ओभर आई बाई सी भयो विच इज इक्वल्स टु 2 पाई रुट ओभर आई कति आएको छ 0.0125 डिभाइडेड बाई सी कति हामीलाई सी त क्वेसनले नै दिएको छ 2 दिएको छ विच इज इक्वल्स टु कति आउँछ त यो 0.49 सेकेन्ड 0.049 अर नियरली इक्वल टु 0.05 सेकेन्ड भयो अब फ्रिक्वेन्सी सोधेको हुनाले हामीले के गरिदिने सिधै 1/t गरिदिने विच इज इक्वल्स टु कति आउँछ त 20 हर्ज आउँछ यो नै हामीहरूको आन्सर हो